हेलो एभ्रिवान। आज मैले हजुरहरूको लागि डेरिभेटिभ भन्ने टपिक लिएर आएको छु। यो टपिक चाहिँ धेरै स्टुडेन्टलाई गाह्रो लाग्ने हुनाले यसलाई मैले एकदमै बेसिक तरिकाले कसरी गर्न सकिन्छ त भनेर सिकाउन आएको छु। सो मैले चाहिँ यसको डेरिभेटिभको बेसिकबाट प्रो लेभलमा, एकदमै बेसिक लेभलबाट प्रो लेभलमा सबै स्टुडेन्टलाई सजिलो होस् भनेर सुरुबाट डेरिभेटिभको एबिसिडीबाट सुरु गरेर त्यसलाई पुरै प्रो लेभलमा लैजाने छु कि हजुरहरूलाई। त्यही भएर एकदमै राम्रोसँग हेर्नु होला र इन्जोय गर्नु होला। मैले डेफिनेसनहरू केही पनि भन्ने छैन, फर्मुलाहरू पनि केही हजुरलाई गाह्रो लाग्ने तरिकाले बताउने छैन, एकदमै सरल भाषामा सिकाउने छु। सो स्टार्ट गरौँ है त। ल, सबैभन्दा सुरुमा चाहिँ एउटा क्वेसन लेखौँ है त। एक्सको पावर, सपोज एक्सको पावर 20 छ अरे, यसको डेरिभेटिभ गर्न छ अरे हामीलाई है। हामीले हेर्नुहोस् है, यहाँ डेरिभेटिभ विदाउट फर्मुला पहिला सुरु मैले डेरिभेटिभ गरेको मात्रै हेर्नुहोस् के गर्छु मैले। यसको डेरिभेटिभ चाहिँ 20 एक्सको पावर 19 र मैले यसको डेरिभेटिभ अहिले 20 एक्सको पावर 19 लेखेँ अरे। अब मैले यो कसरी लेखेँ त, यहाँ हेर्नुहोस् है। अब यसलाई यो डेरिभेटिभ 10 एक्सको पावर 20 को डेरिभेटिभ 20 एक्सको पावर 19 नै हुन्छ। यो कसरी भयो त 20 एक्सको पावर 19? ल, यो चाहिँ सबभन्दा सुरुमा यो बेसिक कन्सेप्ट है। यो अब यसलाई हामीले फर्मुला बनाउँछौँ। यहाँ हेर्नुहोस्, यसलाई चाहिँ यो फर्मुलालाई भन्छ जेनरल पावर रुल। यो चाहिँ डेरिभेटिभको बेसिक रुल, जेनरल पावर रुल। यसलाई जेनरल पावर रुलको फर्मुला पनि भन्छ। यहाँ हेर्नुहोस्, सपोज एक्सको पावर 20 छ अरे, एक्सको पावर 20, यो एक्सै भइहाल्यो होइन, यसलाई एक्सै मानौँ, यो 20 लाई चाहिँ हामीले एन मानौँ है सपोज। र अब हेर्नुहोस्, यसको फर्मुला बनाउँछु मैले। अब यो कुन फर्ममा छ, यो एक्सको पावर एनको फर्ममा भयो किनभने चाहिँ एक्स एक्सै भइहाल्यो, 20 लाई हामीले एन मान्यौँ। अब हेर्नुहोस् है, अब यसलाई चाहिँ यसको रूपमा लैजानको लागि हामीले यो एनलाई पहिला यहाँ तल झार्न पर्यो होइन। यहाँ तल किन भनेपछि 20 छ नि, 20 यहाँ तल आछ, यो 20 छ नि, यो 20 तल आयो, अनि यहाँ 20 भयो, 20 तल आयो। सो एक्सको पावर एनलाई तल झारौँ पहिला, एन, किनकि यहाँ एक्सको पावर 20 मा हामीले 20 लाई के गरेछौँ, तल झारेछौँ होइन, यहाँ 20 आछ। त्यस्तै गरी एक्सको पावर एनमा एन तल आयो। अब के भयो, एक्स त्यत्तिकै छ, सो एक्सलाई हामीले यत्तिकै लेखिदिउँ है। अब यहाँ के भएछ, 20 चाहिँ 19 भएछ भनेपछि 20 1ले घटेछ भनेपछि 20 माइनस 1 भएछ, त्यो भनेको 19 हो। सो एन यहाँ आयो एक्सको पावर, अब यो एन भनेको 20 हो भनेपछि 21 ले घटेछ भनेपछि एन माइनस 1 भनेपछि यो एक्सको पावर एनको फर्मुला के भयो, एन एक्सको पावर एन माइनस 1 हो। यो रुललाई नै के भन्छ, जेनरल पावर रुल भनेपछि। त्यस्तै गरी एउटा इक्जाम्पल अझै लेखौँ। एक्सको पावर सपोज 50 छ अरे है। अब यसको एन्सर भन्नुहोस् त हजुरलाई। अब हेर्ने बित्तिकै थाहा छ होला यसको एन्सर के हुन्छ। यो 50 तल आउँछ है, 50। अब एक्सको पावर 50 माइनस 1 हुने भयो, 50 माइनस 1 49 हो। अब हजुरहरूलाई राम्रोसँग थाहा भयो होला यो जेनरल पावर रुलको युज कसरी गर्ने, के गर्ने। यो चाहिँ हाम्रो डेरिभेटिभको फर्स्ट फर्मुला हो है, जेनरल पावर रुल। अब हजुरहरूले एक्सको पावर 75 देखे पनि, एक्सको पावर 20 देखे पनि, एक्सको पावर 5 देखे पनि यसको डेरिभेटिभ डाइरेक्टली थाहा हुन्छ हजुरलाई हेर्नु है। एक्सको पावर 75 को डेरिभेटिभ कति हुन्छ, 75 एक्सको पावर 74। एक्सको पावर 20 को डेरिभेटिभ एक्स 20 एक्सको पावर 19, एक्सको पावर 5 को डेरिभेटिभ 5 एक्सको पावर 4 हो। अब हजुरहरूलाई जेनरल पावर रुल युज गर्न आयो। ल साथीहरू, यहाँ सुन्नुहोस् है त। हजुरहरूले डेरिभेटिभ सल्भ गरेको भर्खरै मैले जेनरल पावर रुलमा कसरी सल्भ गर्ने हो मैले त्यो त हजुरलाई देखाइदिएँ होइन, एकदम सजिलो तरिकाले देखाइदिएछु। तर हजुरहरूले डेरिभेटिभ सल्भ गर्ने बेला एक्स लेखेको यस्तो लेखेको त देख्नु नै भयो होला। ल, यो देख्ने बित्तिकै धेरै स्टुडेन्ट डर लाग्छ क्या, यो के हो, यो कसरी हो, के भएको हो, एकदम कन्फ्युजिङ हुन्छ क्या सुरुमा देख्ने बेला। तर यो के गरेको हो मैले हजुरहरूलाई अहिले देखाइदिन्छु। यहाँ हेर्नुहोस्,
सपोज क्वेसन छ अरे x को पावर त्यही नै क्वेसन लिगम 20 छ अरे है, यसको डेरिभेटिभ गर्न पर्यो अरे, फाइन्ड द डेरिभेटिभ अफ x को पावर 20 भन्ने छ अरे क्वेसनले है। अब यसलाई डेरिभेटिभ गर्ने बेला त डाइरेक्टली जेनरल पावर रुल लगाएर यहाँ गर्न मिल्छ नि त, किनभने 20 तल आयो, x को 20 x को पावर 19 हुने भयो यसको एन्सर। तर डाइरेक्टली त्यस्तो लेख्न त मिल्दैन नि, त्यसलाई चाहिँ केही अब फर्मल तरिकाले लेख्न पर्यो डेरिभेटिभ सल्भ गर्ने बेला पनि। सो त्यसको लागि चाहिँ अब डेरिभेटिभ इन्ट्रोड्युस गर्न पर्यो के, डिफ्रेन्सिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु एक्स भनेर हजुरहरूले कतिचोटि सुन्नुभयो होला। यहाँ हेर्नुहोस् है, अब यो एक्सको डेरिभेटिभ गर्ने बेला चाहिँ केही न केही त लेख्न पर्यो नि होइन, डेरिभेटिभको सिम्बलहरू दिन पर्यो। त्यसको लागि चाहिँ यो इन्ट्रोड्युस गरेको हो कि यो डी अपन डिएक्स। यहाँ हेर्नुहोस् है, एक्सको पावर 20 छ अरे, अब यसको डेरिभेटिभ गर्न भनेको छ अरे क्वेसनले। त्यति बेला के गर्ने, यो छ नि एक्सको पावर 20 लाई यत्तिकै लेख्नुहोस् 20 भयो। यहाँ हेर्नुहोस् है, एकदम सजिलो तरिका, एक्सको पावर 20 छ अरे, यहाँ डी लेख्नुहोस्, यहाँ डी एक्स लेखिदिनुहोस्। अनि सुन्नुहोस् है, अब यहाँ मैले के गरेँ भनेपछि मैले डेरिभेटिभ इन्ट्रोड्युस गरेँ के, बल्ल अब यसको डेरिभेटिभ गर्न मिल्छ, अब बल्ल जेनरल पावर रुल लाउन मिल्छ। सो अब यहाँ अझ एउटा कुरो ध्यान दिन पर्ने के छ भनेपछि यो एक्सको पावर 20 छ होइन, यहाँ बेसमा के छ हेर्नुहोस् त, एक्स छ कि नै हो, त्यो भएर यहाँ पनि के हुनपर्छ, एक्स नै हुनपर्छ, बल्ल यसको डेरिभेटिभ गर्न मिल्छ। भनेपछि हामीले के गर्छौँ, के लेख्छौँ भनेपछि डिफ्रेन्सिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु एक्स भनेपछि विथ रेस्पेक्ट टु यहाँ एक्स भनेपछि एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो। सो त्यस्तो हुनाले यहाँ एक्स छ भने मात्रै यसको डेरिभेटिभ गर्न मिल्छ। र यहाँ सपोज वाई को पावर 20 छ भने पार यसको डेरिभेटिभ हामीले गर्न मिल्दैन विथ रेस्पेक्ट टु एक्स, किन भनेपछि यहाँ बेसमा के छ, वाई छ, त्यही भएर यो डी वाई को पावर 20 विथ रेस्पेक्ट टु एक्स, यहाँ चाहिँ डेरिभेटिभ जाँदैन एक्सले। अब यसको डेरिभेटिभ कसरी गर्ने हो, वाई भएर पनि वाई हुँदा पनि यसको डेरिभेटिभ कसरी गर्न मिल्छ, यो कुरा चाहिँ मेरो हजुरलाई अहिले पछि सिकाउँछु होइन। यसलाई चाहिँ चेन रुल लगाएर गर्न पर्छ, त्यो चेन रुल चाहिँ 3rd 4th लास्टको फर्मुला हो, र यसको डेरिभेटिभ कसरी गर्ने हो यो चाहिँ मैले हजुरलाई पछि सिकाउँछु। यो चाहिँ चेन रुल लगाएर गर्ने हो यो होइन, यसलाई चेन रुल लगाएर सल्भ गर्न मिल्छ। त्योभन्दा पहिला सुरु हाम्रो डेरिभेटिभ इन्ट्रोड्युस गर्न सिकौँ। यहाँ हेर्नुहोस् है, डी एक्सको पावर 20, यहाँ कति छ, एक्स छ, यहाँ पनि कति छ, एक्स छ, भनेपछि यहाँ दुइटै बेस पनि एक्स छ विथ रेस्पेक्ट टु पनि एक्सै हो, भनेपछि यसलाई चाहिँ हाम्रो डेरिभेटिभ गर्न मिल्छ। अब यहाँ के रुल लगाउँछ हामीले, जेनरल पावर रुल। सो जेनरल पावर रुल लगाएपछि यसको एन्सर कति हुने भयो, 20 एक्सको पावर 19। सो यहाँ डेरिभेटिभ गरेर इन्ट्रोड्युस गऱ्यौँ अनि बल्ल हामीले डेरिभेटिभ सल्भ गऱ्यौँ। यो डेरिभेटिभ सल्भ गर्ने बेला हामीले कुन रुल लगायौँ, जेनरल पावर रुल। र त्यसै गरी अझ एउटा कुरा ध्यान दिन पर्ने छ, यो हामीले सपोज डी विथ रेस्पेक्ट टु एक्स लेख्छौँ होइन, यहाँ चाहिँ कुनै कुराको डेरिभेटिभ गर्न पर्ने कुरा यहाँ आउँछ। सपोज यहाँ आउने भर्खरै एक्सको पावर 20 को डेरिभेटिभ गरेको थियौँ, त्यो चाहिँ एक्सको पावर 20 यहाँ हामीले लेख्छौँ है। अब यो एउटा यसरी लेख्न सक्छौँ। अर्को तरिका छ एफ को पावर ड्यास एक्स, यो ड्यास छ नि माथि, यसले चाहिँ के जनाउँछ भने यसको एकचोटि डेरिभेटिभ गरेको, बुझ्नुभयो। र अझै हामीले यसरी पनि लेख्छौँ कहिले कहिले एफ डबल ड्यास एक्स, यो एफ डबल ड्यास एक्सलाई चाहिँ के जनाउँछ भने यसको यो एक्सको पावर 20 को दुईचोटि डेरिभेटिभ गरेको। अब दुईचोटि डेरिभेटिभ गरेको भन्नाले यहाँ हेर्नुहोस् है, सपोज एफ ड्यास एक्स अरे, एफ ड्यास एक्स भर्खरै हामीले कति निकाल्यौँ, 20 एक्सको पावर 19, किन भनेपछि एक्सको पावर 20 को डेरिभेटिभ कति हुन्छ, 20 एक्सको पावर 19, भनेपछि 20 एक्सको पावर 19 लाई हामीले एफ ड्यास एक्स लेख्न मिल्छ, किन भनेपछि यो 20 एक्सको पावर 20 को फर्स्ट एकचोटि मात्रै डेरिभेटिभ गरेको, र यसलाई अझै एकचोटि डेरिभेटिभ गरौँ है त। एफ ड्यास एक्स भनेको चाहिँ के हुने भयो, 20 × 19 ×
x को पावर यो 19 चाहिँ एकले घट्ने भयो भनेपछि 18 हुने भयो र अल्टिमेटली यसको डेरिभेटिभ कति हुने भयो 380 x को पावर 18। ल डेरिभेटिभ सल्भ गर्ने बेला अझ एउटा कुरा ध्यान दिन पर्ने हो कन्स्ट्यान्ट। पहिला सुरु मैले हजुरलाई बेसिक कुराहरू सिकाएर छु, जेनरल पावर रुल सिकाएँ र डेरिभेटिभ इन्ट्रोड्युस गर्न सिकाएँ, एफ ड्यास एक्स भनेको के हो त्यो मैले सिकाएँ। अब आयो कन्स्ट्यान्टको कुरा है। ल कन्स्ट्यान्टको कुरा हेर्नुहोस्, कन्स्ट्यान्ट भनेको चाहिँ यस्तो कुरा हो जुनमा हामीले केही भ्यालु हाल्यो भने नि त्यसले अरू भ्यालु दिँदैन के, त्यसलाई भन्छ कन्स्ट्यान्ट। बेसिकल्ली यसरी नै बुझ्नुहोस् कन्स्ट्यान्टलाई। जस्तो कि सपोज एक्स स्क्वायर छ अरे है र यसको चाहिँ एफएक्स इक्वल टु एक्स स्क्वायर छ अरे, यो फङ्सन एफएक्स इक्वल टु एक्स स्क्वायर छ अरे। अब हेर्नुहोस् है, एफ एक्सको ठाउँमा मैले राखेँ 2 है भनेपछि यहाँ एक्सको ठाउँमा कति आउने भयो 2, 2 को स्क्वायर भनेपछि कति हुने भयो 2 को स्क्वायर 4 भनेपछि के एक्स कन्स्ट्यान्ट हो त होइन नि। किन भनेपछि कन्स्ट्यान्ट भनेको त यस्तो नम्बर हो जुनमा हामीले भ्यालु हाल्दा पनि त्यसले के दिन्छ, अरू कुनै भ्यालु दिन्न, कन्स्ट्यान्टै हुन्छ भनेपछि एक्स कन्स्ट्यान्ट हो त होइन नि। किन भनेपछि एक्सको ठाउँमा हामीले 2 राख्दाखेरि कति आयो, एन्सर 4 आयो। किन भनेपछि एक्स स्क्वायर छ एक्स भनेको, अब एक्सको ठाउँमा हामीले 2 राख्दाखेरि कति आयो 4। र त्यस्तै गरी ल सपोज एफ एक्स इक्वल टु 10 छ अरे, एफ एक्स छ नि इक्वल टु 10 छ अरे र अब एक्सको ठाउँमा 2 राखौँ हामीले, चाहे जति पनि राखौँ यो भ्यालु कति आउने भयो 10 नै हुने भयो के। भनेपछि यो 10 के रहेछ त, कन्स्ट्यान्ट रहेछ के यो 10। यो जति राख्दा पनि यसको भ्यालु कति नै आउने भयो 10 नै आउँछ के। ल यहाँ हेर्नुहोस् है ध्यान दिएर, कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि के हुने रहेछ 0। कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ जहिले पनि 0 भनेपछि कुनै क्वेसनमा 10 छ अरे, फाइन्ड द डेरिभेटिभ अफ 10 भनेको छ अरे क्वेसनले है। भनेपछि 10 भनेको के हो, कन्स्ट्यान्ट। सिम्पली 10 भनेको कन्स्ट्यान्ट हो। किन भनेपछि 10 मा केही राख्दा पनि केही पनि एन्सर आउँदैन, 10 नै आउँछ भनेपछि 10 भनेको के हो, कन्स्ट्यान्ट। अब यहाँ हेर्नुहोस् 10 डेरिभेटिभ अफ 10 विथ रेस्पेक्ट टु एक्स। अब विथ रेस्पेक्ट टु एक्सै गर्छौँ है हामीले बेसिकल्ली, सो विथ रेस्पेक्ट टु एक्सै गऱ्यौँ र 10 छ यहाँ भनेपछि यो 10 के हो, कन्स्ट्यान्ट। अब कन्स्ट्यान्टको डी विथ रेस्पेक्ट टु एक्स भनेको यो चाहिँ हामीले डेरिभेटिभ इन्ट्रोड्युस गरेको भनेपछि हामीले के गरिरहेछौँ, डेरिभेटिभ गरिरहेछौँ भनेपछि 10 को डेरिभेटिभ गर्दाखेरि कति आउने भयो 0, किनकि 10 के हो, कन्स्ट्यान्ट। त्यस्तै गरी 50 को डेरिभेटिभ पनि के हुने भयो 0। जतिसुकै होस् 10, 20, 30, 40, 50 जति पनि होस् सबै कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ 0। ल यहाँ हेर्नुहोस् है, अब हामीले भर्खरै चाहिँ कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ भनेर बुझ्यौँ होइन। ल अब चाहिँ मेन कुरा यहाँ के आयो भने धेरै स्टुडेन्टलाई कन्फ्युज हुने कुरा, 50x को पावर 4 को डेरिभेटिभ फाइन्ड गर्न भनेछ अरे। फाइन्ड द डेरिभेटिभ अफ 50x को पावर 4 भनेछ अरे क्वेसनले है। अब यो हेर्ने बेला चाहिँ यहाँ अगाडि राम्रोसँग हेर्नुहोस्, यहाँ के छ हेर्नुहोस् है, 50 छ x को पावर 4 छ। अब यसलाई ब्रेकडाउन गऱ्यौँ भने यो 50 चाहिँ के हुने भयो, कन्स्ट्यान्ट हुने भयो किनभने 50 के हो, कन्स्ट्यान्ट, x को पावर 4 छ। अब हामीलाई के थाहा छ भनेपछि कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि के हुन्छ 0 हुन्छ होइन। भनेपछि कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ भने त्यसको डेरिभेटिभ चाहिँ किन गर्न पर्यो त, किन गर्ने त त्यसको डेरिभेटिभ, हामीले गर्नै पर्दैन त्यसको डेरिभेटिभ। सो त्यसलाई के गरौँ, डेरिभेटिभ सल्भ गर्ने बेला कन्स्ट्यान्टलाई बाहिर निकालिदिउँ कि हामीले। यहाँ हेर्नुहोस् मैले इन्ट्रोड्युस गरेँ अब डेरिभेटिभ, डिफ्रेन्सिएटिङ on both side with respect to x। अब यो चाहिँ डिफ्रेन्सिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु एक्स भनेको चाहिँ के हो भने यहाँ हेर्नुहोस्, यो भनेको चाहिँ के हो भने चाहिँ यहाँ हेर्नुहोस्, सपोज यो भनेको 50x को पावर 4 भनेको चाहिँ सपोज यो भनेको u हो अरे है, u इक्वल टु 50x को पावर 4 हो अरे भनेपछि डी यो u को चाहिँ हामीले अब डेरिभेटिभ गर्दैछौँ भनेको के। यतातिर पनि डेरिभेटिभ इन्ट्रोड्युस गर्ने, यतातिर पनि डेरिभेटिभ इन्ट्रोड्युस गर्ने के। भनेपछि डिफ्रेन्सिएटिङ अन बोथ साइड, यतातिर पनि विथ रेस्पेक्ट टु एक्स। यो गऱ्यौँ भने चाहिँ हामीले के गर्न खोजेको भनेपछि यो u को हुन्छ नि अब डेरिभेटिभ गर्दैछौँ भनेर बुझ्नुहोस् के। दुइटैतिर अब डेरिभेटिभ इन्ट्रोड्युस गऱ्यौँ, अब एउटातिर त हाम्रो फङ्सनै हुने भयो u, अब यता चाहिँ डी 50x को पावर 4 विथ रेस्पेक्ट टु एक्स। अब सिम्पली के बुझौँ भनेपछि यो u छ नि यसको हामीले डेरिभेटिभ गर्दैछौँ किनभनेपछि u भनेको के हो 50x को पावर 4। अब हेर्नुहोस्, अब हामीले अघि पनि पढ्यौँ 50 भनेको के हो, कन्स्ट्यान्ट,
यसको डेरिभेटिभ 0 हुन्छ भनेपछि यसको डेरिभेटिभ गर्न पर्दैन। सो यहाँबाट यसलाई बाहिर निकाल्दिनु, 50 बाहिर आयो भयो। अब x को पावर 4 त भेरिएबल हो नि, भेरिएबलको मात्रै कन्स्टेन्ट डेरिभेटिभ गर्ने हो हामीले। सो dx को पावर 4 dx। अब हेर्नुहोस् 50 बाहिर आयो किनभने 50 कन्स्टेन्ट हो, डेरिभेटिभ गर्नै पर्दैन। सो 50 अब x को पावर 4 त जेनरल पावर रुलमा गयो नि, हामीले सिकाएको थिएँ नि अघि नै हो, त्यही अनुसारले जेनरल पावर रुलमा गयो। अब त्यसलाई हामीले जेनरल पावर रुल लगाऊँ। यहाँ के छ x को पावर n छ भनेपछि यो 4, अब जेनरल पावर रुल अनुसार के हुन्छ n x को पावर n - 1 भनेपछि यो 4 तल आउने भयो, 4 तल आयो, x को पावर 4 - 1 हुने भयो, 4 - 1 3 हुन्छ भनेपछि 50 × 4 चाहिँ कति भयो 200 x को पावर 3। यो हाम्रो के हुने भयो देयरफोर du विथ रेस्पेक्ट टु x कति हुने भयो 200 x को पावर 4 हो। त्यस्तै गरी अब हजुरहरूले जहिले पनि कन्स्ट्यान्ट देख्नुभयो भने क्वेसनमा कन्स्ट्यान्टलाई बाहिर निकालिदिनु होला अनि भित्रको भेरिएबल मात्रै सल्भ गर्नुहोस् है। यहाँ चाहिँ एकदम धेरै स्टुडेन्ट कन्फ्युज हुनुहुन्छ यो कसरी सल्भ गर्ने भनेर, त्यही भएर कन्स्ट्यान्टलाई देख्ने बित्तिकै त्यसलाई के गर्ने पहिला सुरु बाहिर निकालिदिने अनि भित्रको डेरिभेटिभ छ नि यो भित्रको भेरिएबल हो त्यसलाई मात्रै डेरिभेटिभ गर्ने है। अनि लास्टमा यहाँ 4 आउँछ, यो 4 ले चाहिँ बल्ल कन्स्ट्यान्टलाई मल्टिप्लाई गर्नुहोस् अनि हजुरको 200 x को पावर क्यूब हुने भयो। यो चाहिँ हाम्रो अल्टिमेटली डेरिभेटिभको एन्सर हुने। ल भर्खरै चाहिँ हामीले जेनरल पावर रुल पनि सिक्यौँ, कन्स्ट्यान्ट भनेको के हो सिक्यौँ, कन्स्ट्यान्टलाई कसरी म्यानेज गर्ने त्यो पनि सिक्यौँ। अब चाहिँ हाम्रो सेकेन्ड रुल छ हाम्रो सम रुल। यसलाई मैले हजुरलाई एकदम नर्मल तरिकाले सिकाइदिन्छु। सम रुल भनेको के हो, यसको युज कसरी गर्ने यहाँ हेर्नुहोस्। सपोज यसलाई चाहिँ हामीले क्वेसनबाटै सिकौँ है त। क्वेसन छ अरे x को पावर 4 प्लस x को पावर 6 अरे, क्वेसन चाहिँ यो हो अरे, यसको चाहिँ डेरिभेटिभ गर्न दिएछ अरे क्वेसनले है। अब यसलाई चाहिँ हामीले कसरी गर्ने हेर्नुहोस् है। सम रुल भनेपछि त पक्कै पनि बिचमा एडिसनलको साइन आउनै पर्यो। सम रुल भनेपछि एडिसनल साइन हुनै पर्यो, बल्ल त सम रुल लाग्छ। यहाँ के छ हेर्नुहोस् त प्लस छ बिचमा। अब यहाँ चाहिँ x को पावर 4 प्लस x को पावर 6। अब यसको डेरिभेटिभ यतिकै गर्न मिल्दैन। किन मिल्दैन भनेपछि यहाँ हेर्नुहोस्, अब हामीले त्यही लेख्छौँ डिफ्रेन्सिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु x। सपोज यो चाहिँ u इक्वल टु x को पावर 4 प्लस x को पावर 6 हो अरे, मैले यसलाई लेट गरिदिएँ है। x को पावर 4 प्लस x को पावर 6 लाई मैले u लेट गरिदिएँ भनेपछि डिफ्रेन्सिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु x भनेपछि अब d यो u छ नि यसको त डेरिभेटिभ गर्न पर्यो हामीले भनेपछि अब d यो u भनेको कति हो x को पावर 4 प्लस x को पावर 6 हो, u भनेको अब विथ रेस्पेक्ट टु x हो। अब यहाँ हेर्नुहोस्, अब अघि नै पहिला हामीले सल्भ गर्ने बेला चाहिँ x को पावर 4 मात्रै थियो, त्यति बेला डाइरेक्टली हामीले के गर्थ्यौँ यो तल ल्याइदिन्थ्यौँ अनि सल्भ गर्थ्यौँ, तर यतिकै गर्न मिल्दैन। यहाँ हेर्नुहोस्, अब यो प्लस छ नि यो डेरिभेटिभ यो छ नि यो dx d विथ रेस्पेक्ट टु dx यो चाहिँ दुई ठाउँमै टुक्रिन्छ क्या प्लसले गर्दा। यहाँ हेर्नुहोस् कसरी यसरी x को पावर 4 प्लस x विथ रेस्पेक्ट टु x। अब यहाँ प्लस छ नि यो d यता पनि जान्छ, d x को पावर 6 d को पावर dx। अब बल्ल हेर्नुहोस् यो इन्डिभिजुअली सल्भ गर्न मिल्यो कि न, d को पावर x को पावर 4 लाई इन्डिभिजुअली सल्भ गर्न मिल्यो अनि अर्को चाहिँ x को पावर 6 लाई पनि इन्डिभिजुअली सल्भ गर्न मिल्यो। अब हेर्नुहोस्, अब यहाँ चाहिँ हाम्रो जेनरल पावर रुल लगाउन मिल्छ किन भनेपछि x को पावर 4 छ, जेनरल पावर रुल लगाऊँ हामीले यहाँ यसमा भनेपछि यो कति हुने भयो 4x को पावर 3 हुने भयो प्लस यहाँ कति हुने भयो 6x को पावर 5 जेनरल पावर रुल अनुसार। देयरफोर du विथ रेस्पेक्ट टु x कति हुने भयो 4x क्यूब प्लस 6x को पावर 5। ल अब हामी चाहिँ प्रडक्ट रुलमा आयौँ है। प्रडक्ट रुल भनेपछि पक्कै पनि मल्टिप्लिकेसन हुने नै भयो है, बिचमा मल्टिप्लाईको साइन हुनै पर्छ प्रडक्ट रुल भनेपछि। जस्तो कि सम रुलमा हाम्रो प्लस थियो त्यही भएर सम रुल लाउन मिल्यो। प्रडक्ट रुल भनेपछि मल्टिप्लिकेसन त्यहाँ छ त्यति बुझ्नुहोस् हजुरले। सो सपोज दुईटा नम्बर छ अरे u र नम्बर भनेर भेरिएबल u र b छ अरे है। अब यहाँ हेर्नुहोस् u र b भएपछि चाहिँ यहाँ बिचमा मल्टिप्लाईको साइन पनि छ, u इन्टु b भयो यो। अब यसलाई चाहिँ सपोज मैले k इक्वल टु ub सपोज गरेँ है सपोज। अब यहाँ मैले के गर्छु डिफ्रेन्सिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु x। सो अब यहाँ हेर्नुहोस् डिफ्रेन्सिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु x भनेपछि dk dx
के को डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु एक्स। अब के भनेको कति हो डी, के भनेको युभी, यु इन्टु भी विथ रेस्पेक्ट टु एक्स। सो अब हामीले फर्मुला बनाउँछौँ है। यहाँ हेर्नुहोस् प्रडक्ट रुलको फर्मुला चाहिँ लर्न गर्नै पर्दैन, यहीँबाट फर्मुला भन्छ। यहाँ हेर्नुहोस् है, पहिला के गर्ने, यु र भी छ नि दुईवटा भेरिएबल छ युभी, त्यो ख्याल गर्ने। अब के गर्ने भनेपछि सुरुमा एउटाको डेरिभेटिभ गर्ने, एउटालाई बाहिर राख्ने, प्लस त्यसपछि चाहिँ अर्कोको डेरिभेटिभ गर्ने, अर्कोलाई बाहिर राख्ने। भनेपछि सपोज सुरुमा मैले युको डेरिभेटिभ गरेँ अरे भनेपछि भीलाई के गर्नु पर्यो, बाहिर राख्नु पर्यो। भनेपछि भी बाहिर आयो, डेरिभेटिभ अफ यु भयो विथ रेस्पेक्ट टु एक्स, प्लस अब चाहिँ सुरुमा युको डेरिभेटिभ गरेँ होइन मैले, बाहिर भीलाई राखेको थिएँ। अब चाहिँ भी युलाई चाहिँ बाहिर राख्ने, डेरिभेटिभ अफ भी गर्ने के अब बल्ल है, एउटाको डेरिभेटिभ गर्ने, एउटालाई बाहिर राख्ने, प्लस अर्कोको डेरिभेटिभ गर्ने, अर्कोलाई बाहिर राख्ने। अब यो चाहिँ हाम्रो के हो, यसलाई भन्छ हाम्रो प्रडक्ट रुल। भनेपछि मल्टिप्लाईको साइन देख्नुहुन्छ भने चाहिँ त्यो के लाग्छ, प्रडक्ट रुल। अब यो कुरालाई चाहिँ हामीले एउटा इक्जाम्पलको अनुसार बुझौँ होइन, त्यसपछि हजुरले ठ्याक्कै बुझ्नुहुन्छ के भन्न खोजेको हो। ल भर्खरै चाहिँ हामीले प्रडक्ट रुल कसरी हुन्छ, कसरी प्रडक्ट रुलको फर्मुला आउँछ त्यो मैले हजुरलाई भर्खरै बताएको थिएँ होइन। अब यहाँ हेर्नुहोस् है, प्रडक्ट रुलको फर्मुला चाहिँ युभी छ भने चाहिँ युभी विथ रेस्पेक्ट टु एक्स, फेरि प्लस फेरि युको डेरिभेटिभ गर्ने, भीलाई बाहिर राख्ने विथ रेस्पेक्ट टु एक्स है। एउटाको डेरिभेटिभ गर्ने, एउटालाई बाहिर राख्ने, अर्कोको डेरिभेटिभ गर्ने, एउटालाई बाहिर राख्ने। यो चाहिँ हाम्रो के हो, प्रडक्ट रुल। अब यसलाई चाहिँ हामीले एउटा इक्जाम्पल अनुसार बुझौँ है त। सपोज क्वेसन छ अरे एक्स स्क्वायर प्लस 4 एक्स स्क्वायर प्लस 6 अरे, यहाँ बिचमा हजुरले मल्टिप्लाईको साइन देख्नुहुन्छ होइन, यो दुईवटा ब्र्याकेट भनेपछि यहाँ हामीले सिम्पली के बुझ्छौँ भनेपछि यहाँ मल्टिप्लाई गर्ने हो भनेर बुझ्छौँ होइन। भनेपछि यहाँ के रुल लाग्छ, अब सिम्पली बुझ्नुहोस् प्रडक्ट रुल। भनेपछि अब प्रडक्ट रुल लगाऊँ हामीले है। सपोज यसलाई हामीले लेट गरौँ, यसलाई यु इक्वल टू भनेर लेट गरौँ है, यु इक्वल टू एक्स स्क्वायर प्लस 4 एक्सको पावर 5 प्लस 6। अब डिफ्रेन्सिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु एक्स। अब भनेपछि डी यु विथ रेस्पेक्ट टु एक्स, डेरिभेटिभ गर्ने युको विथ रेस्पेक्ट टु एक्स इक्वल टू, अब यु भनेको हामीलाई कति थाहा छ, एक्स स्क्वायर प्लस 4 एक्सको पावर 5 प्लस 6। भनेपछि डी एक्सको स्क्वायर प्लस 4 एक्सको पावर 5 प्लस 6 विथ रेस्पेक्ट टु एक्स। सपोज यसलाई लेट गरौँ, एक्सको पावर 4लाई हामीले यु लेट गरौँ है, यसलाई हामीले यु भनौँ, यसलाई चाहिँ भी भनौँ। अब हेर्नुहोस् है, यु र भी आयो कि नै यहाँ जस्तै। अब हेर्नुहोस् यो यु हो भने यो भी हो भने चाहिँ यहाँ हामीले के लाउन मिल्छ, अब प्रडक्ट रुल। भनेपछि अब सुरुमा हामीले सपोज युको डेरिभेटिभ गरौँ, भीलाई बाहिर राख्न पर्यो। भनेपछि भी कति हो, एक्सको पावर 5 प्लस 6, डेरिभेटिभ गर्ने कतिको, युको एक्स स्क्वायर प्लस 4 विथ रेस्पेक्ट टु एक्स है। अब चाहिँ सुरुमा हामीले के को डेरिभेटिभ गऱ्यौँ, युको डेरिभेटिभ गऱ्यौँ होइन, भीलाई बाहिर राख्यौँ। अब हामीले अब भीको पनि डेरिभेटिभ गर्नु पर्यो, प्लस अब युलाई बाहिर राखौँ। भनेपछि यु कति हो, एक्स स्क्वायर प्लस 4 डेरिभेटिभ अफ भी विथ रेस्पेक्ट टु एक्स है। अब चाहिँ बल्ल डेरिभेटिभ सल्भ गर्न मिल्छ। अब हेर्नुहोस् है, एक्सको पावर 5 प्लस 6 यसलाई चाहिँ केही गर्न मिलेन, किनभनेपछि यो यत्तिकै बाहिर रहन्छ है। अब डेरिभेटिभ गर्ने, यहाँ डी यताबाट इन्ट्रोड्युस छ नि, यहाँ डी एक्स स्क्वायर प्लस 4 यत्तिको मात्रै डेरिभेटिभ गर्नु सुरुमा। भनेपछि यहाँ हेर्नुहोस्, यहाँ प्लस छ कि नै, सम रुल लाग्ने भयो। यहाँ हेर्नुहोस् है, ठुलो ब्र्याकेट दिनुहोस्, डी एक्स स्क्वायर विथ रेस्पेक्ट टु एक्स प्लस डी 4 डी एक्स। हो यो टुक्रिने भयो क्या, यहाँ डी यता पनि जाने भयो, डी यता पनि जाने भयो, किनकि यहाँ प्लस छ, बुझ्नुभयो। अब चाहिँ यहाँ अर्को प्लस, अब एक्स स्क्वायर प्लस 4 यो यत्तिकै रहने भयो, किनभनेपछि यहाँ डेरिभेटिभ गर्न पर्दैन। अब हेर्नुहोस् यहाँ अब बल्ल डेरिभेटिभ गर्ने हो, डी एक्स स्क्वायर प्लस 6 छ, एक्सको पावर 5 प्लस 6 छ होइन, विथ रेस्पेक्ट टु एक्स। अब यहाँ पनि प्लस छ, भनेपछि के हुने भयो, डी एक्सको पावर 5 विथ रेस्पेक्ट टु एक्स प्लस डी 6 विथ रेस्पेक्ट टु एक्स है। अब हामी अर्को स्टेपमा जाउँ, एक्सको पावर 5 प्लस 6 छ है। अब हेर्नुहोस् एक्सको स्क्वायर छ। अब यहाँ हेर्नुहोस्, यहाँ नर्मल्ली जेनरल पावर रुल हामीले सुरुमा पढेको थियौँ नि, त्यही रुल लाग्छ यहाँ। भनेपछि एक्सको स्क्वायर छ भने यहाँ के हुन्छ, यो 2 तल आउने भयो, एक्सको पावर 2 माइनस 1 हुने भयो, भनेपछि 2x हुने भयो है। नर्मल्ली यत्तिकै यो हुन्छ यसको डेरिभेटिभ। अब
डी 4x छ, यो 4 के हो कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ 0 भनेपछि यहाँ प्लस के हुने भयो 0। यो लेख्न त पर्दैन हजुरलाई मैले सुरुमा देखाइदिएको लेखेर, त्यही पनि यो 0 पछि लेख्न पर्दैन। हजुर एडभान्स बुझ्नुभयो भने चाहिँ x² + 4 को डेरिभेटिभ डाइरेक्ट 2x हुन्छ भनेर हजुरले यतिकै थाहा पाउनुहुन्छ कि हेर्ने बित्तिकै यो 2x आयो नि, त्यस्तै गरी प्लस यहाँ कति छ x² + 4। अब यहाँ हेर्नुहोस्, अब बल्ल यसको डेरिभेटिभ गर्न पर्यो, x को पावर 5 + x छ। अब यसको डेरिभेटिभ कति हुनुभयो, यहाँ पनि जनरल पावर रुल लाग्छ, 5x को पावर 4 5 - 1। अब यहाँ कति छ 6 छ, 6 पनि कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ +0। अब एन्सर कति हुने भयो x² + 6 2x + x² + 4 5x को पावर 4। अब यसलाई यतिकै लेखिदिने हो भने देयरफोर du with respect to x equal to 2x x² + 6 + 5x को पावर 4 x² + 4। यो नै के हुन्छ एन्सर। ल अब चाहिँ हाम्रो 4 नम्बरको रुल आयो, त्यसलाई भन्छ कोसन्ट रुल। कोसन्ट रुललाई के पनि भन्छ डिभाइड रुल। अब यसले कसरी काम गर्छ त त्यो हेरौँ है। सपोज y = u/v छ अरे, त्यहाँ अग्निको u × v थियो नि मल्टिप्लिकेसन रुल अनुसार, त्यस्तै गरी u/v छ अरे है। अब कोसन्ट रुलमा चाहिँ पक्कै पनि डिभाइड त आउने नै भयो नि, सिम्पल कुरा छ। प्रोडक्ट रुलमा मल्टिप्लिकेसन आए जस्तै कोसन्ट रुल भनेपछि डिभाइड रुल हो भनेपछि डिभाइड हुने नै भयो, भनेपछि u/v भयो। अब यसको डेरिभेटिभ गर्न पर्यो अरे। अब हामीले यसको अब पहिला सुरु फर्मुला बनाउन सिक्छौँ है। यहाँ हेर्नुहोस् फर्मुला कसरी काम गर्छ यहाँ हेर्नुहोस् है। y = u/v छ अरे। ल अब यसको चाहिँ हामीले डिफ्रेन्सिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु x भनेपछि y लाई चाहिँ बोथ साइडमा विथ रेस्पेक्ट टु x मा डिफ्रेन्सिएट गऱ्यौँ। अब हेर्नुहोस् यो u/v छ, यो चाहिँ सेम प्रोडक्ट रुल जस्तै हुन्छ तर हल्का फरक छ। यहाँ हेर्नुहोस् है, के गरौँ dy भनेको कति छ u/v विथ रेस्पेक्ट टु x हो। अब हेर्नुहोस् अब के गर्न पर्यो भने चाहिँ सुरुमा यो u/v छ नि, पहिला सुरु जहिले पनि u को डेरिभेटिभ गर्ने सुरुमा, अनि त्यति बेला चाहिँ v लाई बाहिर राख्ने। यहाँ हेर्नुहोस् v लाई मैले बाहिर राखेँ है। अब डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु x भयो एउटा कुरा भयो। अब चाहिँ प्रोडक्ट रुलमा यहाँ प्लस हुन्थ्यो नि, यहाँ माइनस हुने भयो, बुझ्नुभयो, यहाँ माइनस हुने भयो। अनि त्यसपछि चाहिँ सुरुमा u को डेरिभेटिभ गर्यो भनेपछि अब सेकेन्डमा के को गर्न पर्यो v को गर्न पर्यो, भनेपछि u लाई बाहिर राख्न पर्यो। u कति हुने भयो u * डेरिभेटिभ अफ v विथ रेस्पेक्ट टु x भयो। अब चाहिँ होल अपन यो v छ नि, यसको चाहिँ v² हुने भयो, बुझ्नुभयो। अब हेर्नुहोस् है, सेम माथि चाहिँ प्रोडक्ट रुल जस्तै छ, तर सुरुमा एउटा कुरा ख्याल के गर्न पर्यो भनेपछि माथि जे छ नि, माथि u छ भनेपछि सुरुमा u को डेरिभेटिभै गर्न पर्यो, v लाई बाहिर राख्ने। अनि प्रोडक्ट रुलमा बिचमा प्लस थियो भने यहाँ के हुने भयो माइनस हुने भयो, अनि त्यसपछि बल्ल v को डेरिभेटिभ गर्ने u लाई बाहिर राख्ने, अनि तल के हुने भयो v²। अब यसलाई चाहिँ हामीले एउटा क्वेसन सल्भ गरेर यो कसरी युज हुने रहेछ भनेर हेरौँ है त। एउटा क्वेसन सल्भ गरौँ। ल हेर्नुहोस् है, x³ + 1 छ अरे, x² - 1 छ। यहाँ हेर्नुहोस् यहाँ डिभाइड छ क्लियरली, x² + 1 डिभाइड बाई x³ + 1 डिभाइड बाई x² + 1 छ। अब यहाँ हामीले हेर्ने बित्तिकै हजुरले बुझिहाल्नु कि यहाँ हामीले के रुल लाउनु पर्छ कोसन्ट रुल। सो के गरौँ डिफ्रेन्सिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु x है। dy विथ रेस्पेक्ट टु x इक्वल टु, अब यो चाहिँ सपोज u हो अरे है, यो चाहिँ हाम्रो v हो अरे है। यसलाई चाहिँ हामीले u र v मान्यौँ, किन भनेपछि यसलाई हामीले क्वेसन रुल पढ्ने बेला पनि u र v भनेरै पढेको थियौँ। यहाँ हेर्नुहोस् त यसरी u र v भनेपछि यसलाई हामीले के मान्यौँ u, यसलाई हामीले v मान्यौँ। अब dy/dx dx³ + 1 डिवाइड बाई x² - 1 इसको डेरिभेटिभ विथ रेस्पेक्ट टु x हो, किनकि y भनेको के हो x³ + 1 अपन x² - 1। अब इक्वल टु, अब यो u हो अरे यो v हो भने पहिला सुरु के को डेरिभेटिभ गर्न पर्यो u को, त्यसपछि v लाई बाहिर राख्ने, भनेपछि v कति हो x² - 1
एक्स स्क्वायर माइनस 1 बाहिर भयो डेरिभेटिभ अफ यु भनेको कति हो एक्स क्यूब प्लस 1 विथ रेस्पेक्ट टु एक्स अब यहाँ के हुने भयो माइनस अब चाहिँ माइनस आउने भयो साइन अब चाहिँ के गर्ने भी को डेरिभेटिभ गर्ने युलाई बाहिर राख्ने भी भनेको कति हो एक्स स्क्वायर माइनस 1 यु बाहिर हुने भयो एक्स क्यूब प्लस 1 भी कति छ डी एक्स स्क्वायर माइनस 1 हो यो भयो विथ रेस्पेक्ट टु एक्स अब होल अपन के हुन्छ भी स्क्वायर हुन्छ यहाँ हेर्नुहोस् त यहाँ भी स्क्वायर थियो नि त्यस्तै गरी अब यहाँ भी कति छ एक्स क्यूब एक्स स्क्वायर माइनस 1 छ नि तल भी हो एक्स स्क्वायर माइनस 1 को होल स्क्वायर हुने भयो बुझ्नुभयो यो चाहिँ भी स्क्वायर भयो अब हेर्नुहोस् है अब एक्स स्क्वायर माइनस 1 छ यसलाई के गर्न परेन एक्स स्क्वायर माइनस 1 नै लेखिदिउँ डी एक्स क्यूब प्लस 1 छ अब यहाँ हेर्नुहोस् यहाँ चाहिँ पनि यहाँ प्लस छ भनेपछि बिचमा यो के हुने भयो ब्रेकडाउन हुने भयो डी एक्स क्यूब विथ रेस्पेक्ट टु एक्स प्लस d1 विथ रेस्पेक्ट टु एक्स माइनस एक्स क्यूब प्लस 1 अब यहाँ पनि ब्रेकडाउन हुने भयो यहाँ माइनस छ भनेपछि के हुने भयो डी एक्स स्क्वायर विथ रेस्पेक्ट टु एक्स माइनस d1 विथ रेस्पेक्ट टु एक्स है ल यहाँ हेर्नुहोस् है अब के हुने भयो अनि होल अपन एक्स स्क्वायर माइनस 1 को होल स्क्वायर अब यहाँ अब हामी अर्को स्टेप जान्छौँ अर्को स्टेपमा के हुने भयो एक्स स्क्वायर माइनस 1 जस्तोको त्यस्तै हुने भयो यो डी क्यूबको डेरिभेटिभ कति हुन्छ 3x स्क्वायर यहाँ जेनरल पावर रुल लाग्छ है भनेपछि यो के हुने भयो डेरिभेटिभ 3x स्क्वायर अब यो 1 को डेरिभेटिभ कति हुन्छ 0 मैले त्यो 0 लेखेन अब माइनस एक्स क्यूब प्लस 1 अब dx स्क्वायर बाई dx छ भनेपछि एक्स स्क्वायर भनेको भेरिएबल हो कन्स्टेन्ट त होइन भनेपछि एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ जेनरल पावर रुल लगाउनु पर्छ यहाँ पनि किनभने एक्स स्क्वायरको डेरिभेटिभ जेनरल पावर रुलबाटै सल्भ हुन्छ भनेपछि के हुन्छ यो के हुने भयो 2x अनि यो 1 को डेरिभेटिभ 0 हुने भयो त्यही भएर मैले 0 लेखेन डाइरेक्टली 2x होल अपन तल हाम्रो के हुने भयो b स्क्वायर एक्स स्क्वायर माइनस 1 को होल स्क्वायर यो नै हजुरको के हुने भयो एन्सर